नेपालीहरूले खाने खाने कुराको कुरा हो र म दृढताका साथ भन्न चाहन्छु, अहिले हामीसँग अलिकति पुगेको रहेछ, मलाई पनि अलिकति झुक्याइयो, यसभित्र के खेलो छ कि छैन कि म जान्दिनँ, तर अलिकति मलाई झुक्याइयो, कतिवटा कुरा गोप्य राखिए, पत्र आएको रहेछ भारतबाट, मलाई भारतबाट पत्र आएको जानकारी नदिएर मैले पत्र आएको छैन भनेर सार्वजनिक ढङ्गले भने, पछि धेरै दिन अगाडि आएको पत्र मलाई जानकारी नगराइनु, विभिन्न ठाउँमा कुटनीतिक प्रयास हुनु मलाई जानकारी नगराइनु, अचम्म लाग्यो मलाई, म लज्जित हुनुपर्ने स्थिति आयो कि मैले नेपाली जनताका अगाडि पत्र आएको छैन भनेर बोले भरे पत्र आएको रहेछ, म क्षमा प्रार्थी छु त्यस गरेँ, त्यसमा मैले झुट बोल्नुपर्ने कुनै आवश्यकता कारण थिएन, किन मसँग त्यस ढङ्गको व्यवहार हो त्यो म खोजी गर्दैछु। यत्रो वर्षसम्म नेपालीले के खाइराखेका छन्, कस्तो खाइराखेका छन्, विषादीयुक्त छ कि चोखो छन्, जो बोल्ने हिम्मत कसैले गर्यो, अहिले मैले नेपालीका भान्सामा विषादीयुक्त खाना पस्नु हुँदैन भनेर एउटा सङ्कल्प, एउटा देशलाई ताकेर होइन, नेपालीहरूको भान्सा मात्रै ताकेको, कुनै देशका विरुद्ध कसैलाई ताकेर होइन, नेपालीको भान्सा चाहिँ शुद्ध हुनुपर्छ, खानेकुरा विषादीयुक्त मिसावटयुक्त होइन, खानेकुरा पौष्टिक शुद्ध हुनुपर्छ भन्ने मात्रै उद्देश्य हो, कसैका विरुद्ध हो कि जस्तो गरेर क्याम्पेन लाने बेकारको कुरा हो, कसैका विरुद्ध होइन, यो त नेपाली भान्साको कुरा हो,